सायद तपाईहरु सबैजनाले मेरो आवाज सुन्नु हुँदैछ है? सुन्नु हुँदैछ? हुन्छ, थ्यांक यू। इन टाइम होप्स यो सेमिनारको दोस्रो दिनको साँझमा यो बाइबल क्लासमा तपाईहरु जतिजना पनि उपस्थित हुनुभएको छ, परमेश्वरले तपाईहरुलाई आजको यो बाइबल क्लासमा आशिष दिउन्, अनुग्रह गरून्। अनि म प्रार्थना गर्दछु पवित्र आत्माले तपाईहरुलाई यो शिक्षा बुझ्न सहायता गरून् भनेर। आमेन। र मैले हिजो पनि भन्दै थिए, अन्तिम दिनको विषयमा दिने शिक्षा धेरैचोटि बुझाउन पनि गाह्रो पर्छ अनि बुझ्न पनि गाह्रो पर्छ र यसलाई चाहिँ हामी एकदमै कन्सन्ट्रेट भएर सुन्यौं अनि यसलाई हामीले ध्यानसँग अध्ययन गर्यौं भने चाहिँ हामी यो कुरोलाई बिस्तारै बुझ्दै जान सक्छौं। अनि हिजो सेसन पश्चात हाम्रो सर रुबेनले तपाईहरु कतिजनालाई सोधिराख्नु भएको थियो अनि तपाईहरु त्यहाँ कोही पनि बोल्नु भएन, तर म चाहन्छु आज चाहिँ तपाईहरु यो सेसन पछिको छलफल बातचितमा बोल्नुहोस् अनि तपाईहरुले बुझ्नु नभएको कुराहरुमा कहीं कुनै स्पष्टीकरण दिनुपर्छ भने निश्चय म त्यसको लागि तयार हुनेछु। आमेन। अनि तपाईहरु मध्येमा कतिजनाले मलाई हिजो सम्पर्क गर्नुभयो, फेसबुक मार्फत तपाईहरु मसँग जोडिनु भयो अनि कतिजनाले व्हाट्सएप नम्बर मागेर मसँग व्हाट्सएप द्वारा पनि जोडिनु भएको छ। अनि निश्चय म तपाईहरुलाई यहाँ पढाइसकेको यो शिक्षाको यो पावर पोइन्टहरुलाई म पीडीएफ फाइलद्वारा म तपाईहरुलाई पठाइदिने छु ताकि तपाईहरुलाई यो कुराहरु स्टडी गर्न अझै सहायता पुगुन् भनेर। र मैले यो शिक्षालाई जति सक्दो सिम्पल बनाउने कोसिस गरेको छु। यसलाई बेसी म यसलाई ठूलो प्रकारले म यसलाई ल्याउन चाहदिन, तर एउटा सानो रूपमा मात्रै यसलाई म तपाईहरुको अगाडि प्रस्तुत गर्न चाहेको छु। अनि म आशा गर्छु तपाईहरुले यो शिक्षालाई बुझ्नुहुन्छ भनेर। आजको मैले तपाईहरुको अगाडि राख्नुपर्ने टपिक चाहिँ इन टाइम अनि यो इन टाइमसँग इजरायलको सम्बन्धको विषय लिएर केही कुराहरु छ। अनि हिजो चाहिँ हामीले प्रोफेटिक इभेन्टमा मैले हिजो तपाईहरुलाई राखेको चाहिँ त्यसको केही भागहरु मात्रै हो जो चाहिँ चाडहरुको विषयमा अनि टाइम्स एन्ड सिजनको विषयमा मैले तपाईहरुलाई बताए। तर यता अरु पनि प्रोफेटिक इभेन्टहरुमा मैले बताउनु पर्ने कुराहरु यद्यपि अरु थुप्रै छ, तर त्यो कतिवटा कुराहरु चाहिँ अब सेन्सिटिभ टपिक हो र मैले अनलाइन त्यो कतिवटा राख्नु त्यति उचित हुँदैन। अनि यस्ता यो टिचिङहरु चाहिँ धेरैचोटि क्लासरुममा सेमिनार भित्र राख्दा चाहिँ अझै सजिलो हुन्छ। केही छैन, जुम मार्फत पनि यसलाई हामीले राख्दै गर्दा धेरै कुराहरु बुझ्न तपाईहरुलाई सहायता पुग्नेछ। अनि म अलिकति मेरो स्क्रिन शेयर गर्ने अप्सनमा जाँदैछु। केही छन् तपाईहरुले धैर्य धारण गरिदिनु होला। हुन्छ, तपाईहरु सबैजनाले यदि मेरो यो स्क्रिनलाई
देख्दै हुनुहुन्छ भने यहाँबाट मैले शेयर गरिरहेको पावर पोइन्टबाट यो कुराहरूलाई नोट गर्न सक्नुहुन्छ। म यो टपिकमा जाँदै गर्दाखेरि केही मलाई फेसबुक मार्फत व्हाट्सएप मार्फत कतिजनाले सोधिराख्नु भएको विषयलाई अलिकति स्पष्टीकरण दिन चाहन्छु, जो हिजोको शिक्षामा सम्बन्धित छ। अनि यहाँ कतिजनाले हिजो मलाई सोधिराख्नु भएको थियो कि र्याप्चर कतिपल्ट हुन्छ भनेर। अनि त्यसको साथसाथै अर्को प्रश्न चाहिँ सङ्कष्ट काल भन्दा र्याप्चर अगाडि हुन्छ कि सङ्कष्ट काल पछि र्याप्चर हुन्छ भन्ने प्रश्न गरिराख्नु भएको थियो। अनि यो कुरोलाई मैले आज इजरायल इन द इन्ड टाइम्स टपिकमा किन बोल्दैछु भने यो टपिकभित्र पनि यो कुरो बुझ्न थुप्रै हामीलाई सहायता चाहिँ इजरायल देशमा हुने घटनाहरूले हामीलाई क्लियर गराउँदछ, स्पष्ट पार्दछ। अनि म अलिकति यसमा सोधिएको प्रश्न र तपाईहरु कतिजनाको त्यो कन्फ्युजनमा यो स्पष्टीकरण दिइरहेको छु। अब थियोलोजी गर्नुहुनेहरू अनि एस्केटोलोजीको यो शिक्षालाई पढ्नुहुने प्रियहरूलाई यो कुरो थाहा छ कि संसारमा 3 प्रकारको सिद्धान्तवादी मण्डलीहरू छ यो विषयमा। एक थरीकाहरू छन् जसहरूले सङ्कष्ट काल भन्दा अगाडि नै र्याप्चर हुन्छ भनेर विश्वास गर्दछन्। अर्का थरीका मानिसहरूले चाहिँ मध्य समयमा र्याप्चर हुन्छ भनेर विश्वास गर्दछन्। अनि अर्को एक थरीकाहरू छन् जसहरूले चाहिँ सङ्कष्ट कालपछि मात्रै र्याप्चर हुन्छ भनेर विश्वास गर्दछन्। अनि उनीहरूको सिद्धान्तलाई उनीहरूले क्लेम गर्ने बाइबलको वचनहरू देखाउने गर्दछन्। मेरो आफ्नो बाइबलको अध्ययन र अहिलेसम्म मैले यसलाई खोज्दाखेरि बुझेको कुराहरू वचनको आधारमा मैले तपाईहरुलाई बताउनु हो भनेदेखिलाई र्याप्चर थुप्रै पटक भएको छ। सायद पास्टर सुभाषज्यूले तपाईहरुलाई ब्लेसेड होपको विषयमा पढाउनु हुँदा यो कुरो बताउनु भयो होला कि वास्तवमा पुरानो करारमा पनि हामी र्याप्चरलाई देख्छौं। जस्तो नोह जल प्रलयमा नोहको परिवारलाई जहाजभित्र हुल्ने कुरोलाई पनि र्याप्चर भनेको छ। लुतलाई सदोम र त्यो गमोरामा विनाश आउँदा तानेर निकाल्ने कुरोलाई पनि र्याप्चर भनेको छ। अनि र्याप्चर चाहिँ एउटा ग्रीक वर्ड हो जसको हिब्रू चाहिँ हार्पाजो भन्ने शब्द छ। अनि एलिया माथि उठाइएको घटना हामीलाई थाहा छ। पहिलो राजामा हामी 19 देखि उता पढ्यौं भनेदेखिलाई अनि त्यो पनि र्याप्चर हो। अनि त्यसरी अब यो अन्तिम दिनमा हिजो जो मैले तपाईहरुलाई बताइरहेको थिएँ मण्डली चाहिँ माथि उठाइनेछ जसलाई हामी र्याप्चर भन्छौं। वास्तवमा बाइबलमा र्याप्चर भन्ने शब्द नै छैन, तर माथि उठाइनु, तान्नु, ठेल्नु, एउटा जग्गाबाट अर्को जग्गा लानु भन्ने शब्द चाहिँ र्याप्चर हो। अनि मेरो शिक्षा र मेरो अध्ययन अनुसार मैले बताउनु हो भने र्याप्चर चाहिँ महासङ्कष्ट काल सुरु हुनुभन्दा अगाडि हुन्छ। अनि यसको एउटा आधार चाहिँ के हो भनेदेखिलाई मैले हिजो तपाईहरुलाई प्रोफेटिक इभेन्टको टपिकमा पढाउँदै गर्दाखेरि मैले तपाईहरुलाई 7 वटा चाडहरूको विषयमा बताए। अनि त्यो 7 वटा चाडहरूलाई चाहिँ क्रमबद्ध ढंगमा अर्थात् एउटा यस्तो प्रोफेटिक प्याटर्नमा परमेश्वरले राख्नु भएको छ। त्यो 7 वटा चाडहरूलाई जुन ढाँचामा राखेको छ त्यसलाई हामीले हेर्दाखेरि क्रमैसँग निस्तार चाडदेखिको झुप्रोबासे चाडसम्मको 7 वटा चाडहरू स्टेप बाइ स्टेप एक पछि अर्को पूरा हुँदै जाँदाखेरि त्यो चाहिँ येशू ख्रीष्टको क्रुसको मृत्युदेखि सुरु भएको छ। प्यासओभर अर्थात्
निस्तार चाडमा येशू मर्नुभयो अनि अखिमेरी रोटीको चाडले येशूको पवित्रता, धार्मिकता, पाप क्षमाको कुरालाई देखाइँदैछ भने पहिलो फसलको चाडले येशूको पुनरुत्थानलाई देखाउँदैछ भने चौथो नम्बरमा पेन्टिकोसको चाडले मण्डली स्थापना र पवित्र आत्माको अभिषेकलाई देखाउँदछ। अनि यो चारवटा चाडहरूले येशू ख्रीष्टको जीवनमा घट्ने चारवटा घटनाहरूलाई चाहिँ हामीले संसारमा पूरा भइसकेको देखेका छौँ। आजभन्दा 2000 वर्ष अगाडि प्रेरितको पुस्तक 2 अध्यायमा हामीले हेर्यौँ भनेदेखिलाई 120 जना मान्छेहरू माथिल्लो तलामा भेला भएर बसेको बेलामा ठिक 50वां दिनमा अर्थात् पेन्टिकोसको दिनमा पवित्र आत्मा आउनुभयो, मण्डली स्थापित त्यहाँबाट भएको छ। यता परमेश्वरले मानिसहरूलाई दिनुभएको चाडमा चौथो नम्बरको चाड पेन्टिकोसको चाडले जुन घटनालाई सङ्केत गरेको थियो त्यो घटना त्यहाँ पुरा भयो। अनि त्यो 7वटा चाडहरू मध्येमा अब रहेको 3वटा चाडहरूले जुन घटनालाई सङ्केत गरेको छ त्यो अझै पनि पुरा भएको छैन। अनि क्रमबद्ध ढङ्गमा यदि त्यो चाडहरूलाई हेर्दै आउँदाखेरि चाहिँ नेक्स्ट चाड चाहिँ 6औं नम्बरको चाड चाहिँ प्रायश्चितको चाड होइन, झोप्रवासको चाड होइन, तर 5औं नम्बरको चाड चाहिँ तुरही फुक्ने चाड हो। अनि तुरही फुक्ने चाडले चाहिँ सिधै र्याप्चरलाई देखाउँदछ, जो पहिलो कोरिन्थी 15 अध्यायमा बताएको छ। अनि पहिलो कोरिन्थी म तपाईहरुलाई वचन नै पढेर सुनाउन चाहन्छु। पहिलो कोरिन्थी 15 अध्यायको 51-52 पदहरूले बताउँदछ, हेर म तिमीहरूलाई एउटा रहस्य भन्दछु, हामी सबै मरि जाँदैनौँ तर हामी सबैको परिवर्तन हुनेछ। एकै क्षणमा आँखाको एक निमेषमा तुरहीको आखिरी आवाजमा, किनभने तुरही बज्नेछ र मरेकाहरू अविनाशी रूपमा बिउताइनेछ औ हाम्रो चाहिँ परिवर्तन हुनेछ। यहाँ के बताएको छ, एउटा शब्दलाई तपाईहरुले ध्यान दिनुहोस्। यसलाई विश्लेषण गरे भने यहाँ थुप्रो कुराहरू छ, तर त्यसमध्येमा एउटा कुरालाई याद गर्नुहोस्। यहाँ के भनेको छ भन्दा तुरही बज्नेछ। अनि मैले हिजो बताए दुई प्रकारको आगमन। र्याप्चर चाहिँ गुप्तको आगमन हो, चोर जस्तै गरेर आउने आगमन हो, तर दोस्रो आगमन चाहिँ खुल्ला रूपमा आउने आगमन हो। अनि गुप्तको आगमनमा चाहिँ परमेश्वरले तुरही फुक्नुहुन्छ भने खुल्ला आगमनमा चाहिँ स्वर्गदूतहरूले तुरही फुक्नेछ। मैले यो हिजो तपाईहरुलाई स्पष्ट पारिसके। अनि र्याप्चरमा अर्थात् येशू ख्रीष्टले मण्डलीलाई लिन आउने समयमा जुन तुरही बजाइन्छ, वचनले के भन्दैछ 52 पद 52 लाई हेर्नुहोस् तपाईहरुले। त्यहाँ एकै क्षणमा आँखाको एक निमेषमा, आँखाको एक निमेष भनेको जब हामी एकपल्ट आँखा झिम्काउँछौं त्यो 1 सेकेन्ड भन्दा पनि कम्ती समयमा तुरहीको आखिरी आवाजमा भनेको छ। अब यहाँ तुरहीको आखिरी आवाज भन्दाखेरि चाहिँ नि हामीले के कुरा बुझ्नुपर्छ भन्दा तुरही चाहिँ एकपल्ट मात्र बजाइँदैन रहेछ। तुरही चाहिँ एकपल्ट मात्र बजाइँदैन रहेछ। तर यहाँ प्रेरित पावलले कोरिन्थीको मण्डलीलाई के कुरा बताएको छ भन्दा तुरहीको आखिरी आवाज। यो कुरालाई नोट गरिराख्नुहोस्। तपाईको नोटबुकमा या तपाईको बाइबलमा यसलाई रातो पेनले हुन्छ कि कसरी हुन्छ अन्डरलाइन गर्नुहोस्, तुरहीको आखिरी आवाज भनेर। तुरहीको आखिरी आवाज चाहिँ किन भन्यो भन्दा नि तुरही एकपल्ट मात्र बजाइँदैन, तुरही थुप्रै पल्ट बजाइन्छ। अनि तपाईहरुले यदि तुरहीको चाड फिस्ट अफ ट्रम्पेटको इजरायलको पर्वलाई याद गर्नुभयो भने इजरायलको तुरहीको चाड चाहिँ एउटा वर्ष फेरिने समय पनि हो, अर्थात् नयाँ वर्ष। यो कुरो पनि तपाईहरुलाई याद होस्, बाइबलको क्यालेन्डरमा चाहिँ महिना एउटा ठाउँबाट सुरु हुन्छ तर वर्ष अर्कै ठाउँबाट सुरु हुन्छ।
महिना कहाँबाट सुरु हुन्छ भन्दा चाहिँ प्रस्थान 12 अध्यायमा भनेको छ हारुन अनि मोसालाई निसान महिना, यो चाहिँ तिमीहरूको वर्षको पहिलो महिना होस् भनेको छ। अनि पहिलो वर्षको पहिलो महिना अर्थात् निसान महिनाको 14वां दिनमा तिमीहरूले साँझमा यो थुमाला मार्नु भनेको छ। त्यहाँबाट निस्तार चाड सुरु हुन्छ। अर्थात् वर्षको पहिलो महिना चाहिँ निसान महिना हो, जो चाहिँ मार्च अप्रिलको बीचमा पर्छ। तर यो जुन तुरहीको चाड जो इजरायलीहरूले मनाउँछ नि, त्यो चाहिँ 7औं महिनामा मनाउँदछ, जो चाहिँ सेप्टेम्बरको र अक्टोबरको बीचमा पर्दछ। हाम्रो अङ्ग्रेजी क्यालेन्डर ग्रेगोरियन क्यालेन्डरमा चाहिँ 9 महिना चलिराखेको हुन्छ। त्यो टाइममा चाहिँ फिस्ट अफ ट्रम्पेट, जसलाई अहिलेको मोडर्न भाषामा चाहिँ रोस हासान्ना भन्दछ। अनि यो रोस हासान्नामा चाहिँ के गर्छ भन्दा उनीहरूले चाहिँ तुरही बजाउँछ। पुजारीहरूले जुन झुल्केको हेर्छ, पर्खिन्छ। अनि यसको एउटा फिक्स डेट हुँदैन, उनीहरूले राति पर्खिन्छ। अनि त्यो कोही बेला 2 दिनको समय पनि हुन्छ। जब इजरायलको जलवायु, इजरायलको ट्रेडिसनलाई हामीले स्टडी गर्दा यो कुरोहरू बुझ्छौँ। अनि त्यो जुन झुल्किँदाखेरि चाहिँ नि पुजारीले चाहिँ तुरही बजाउँछ। अनि त्यो तुरही चाहिँ 100 पल्ट बजाइन्छ। अनि 100 पल्ट तुरही बजाउँदा जुन आखिरी तुरहीको आवाज हुन्छ नि, त्यो चाहिँ पुजारीले लामो आवाजमा बजाउँछ अरे। अनि 100वां पल्टको तुरही जब उनीहरूले लामो बजाउँछ नि, त्यति बेला चाहिँ पुजारीले नयाँ वर्ष लाग्यो भनेर घोषणा गर्छ। अनि उनीहरूले त्यो नयाँ वर्षको उत्सव मनाउँदछ, तुरहीको चाड मनाउँदछ। 7 प्रकारको फलहरू उनीहरूले एकअर्कासँग मिलेर खाने गर्दछ। यो अहिले पनि त्यहाँ उनीहरूले गर्ने गर्दछ। तुरहीको चाडमा चाहिँ पुजारीले चाहिँ 100 पल्ट तुरही बजाउँछ। प्रेरित पावलले यहाँ तुरहीको आखिरी आवाज भनेर भनेको छ नि, यो चाहिँ वास्तवमा त्यही तुरहीको चाडसँग सम्बन्धित घटनाको कुरा हो। अनि हामी यहाँ एउटा स्पष्ट कुरा चाहिँ के बुझ्छौँ भन्दा यो चाहिँ र्याप्चरसँग सम्बन्धित कुरा हो। तुरहीको चाडले चाहिँ र्याप्चरलाई देखाउँदछ। पेन्टिकोसको दिनमा मण्डली स्थापित भयो, त्यहाँसम्मको चारवटा चाडहरूले जुन घटनाहरूलाई सङ्केत गरेको छ, त्यो घटनाहरू फुलफिल भइसक्यो। अब 5औं नम्बरको चाड तुरहीको चाडले जुन आउनेवाला घटना र्याप्चरलाई सङ्केत गरेको छ, त्यो पुरा हुन बाँकी छ। त्यहाँदेखि उता चाहिँ प्रायश्चितको चाडको समय सुरु हुन्छ। अनि पहिलो 4वटा चाड जो छ, यसलाई वसन्तको चाड पनि भन्छ, जो चाहिँ निसान महिनाको भित्रमा हुँदछ। अनि 7औं महिनादेखि लगालग 3वटा चाडहरू फेरि पुरा हुँदछ। यसकारण तुरहीको चाड भए पश्चात चाहिँ फेरि प्रायश्चितको चाड हुन्छ, जसले चाहिँ दोस्रो आगमनलाई देखाउँदछ। त्यसपछिको झुप्रोबासको चाडले चाहिँ 1000 वर्षको राज्यलाई देखाउँदछ। अनि हिजो मैले तपाईहरुलाई बताए कि परमेश्वरले 6 दिनसम्म काम गर्नुभयो। त्यो 6वटा दिन चाहिँ यस पृथ्वीमा मानिसले पाएको 6000वटा वर्षको एउटा सानो नक्सा हो। अनि यो परमेश्वरले 7औं दिनमा चाहिँ किन विश्राम लिनुभयो भन्दा उहाँ थाकेर विश्राम लिएको होइन, तर उहाँले त्यो एउटा मानिसलाई दिएको करार थियो पुस्तौंसम्म पालन गर्न। किनभने त्यो 7औं दिनको विश्रामले चाहिँ 6000 वर्ष पछिको अर्को एउटा 7औं अर्थात् अर्को 1000 वर्षको राज्यलाई सङ्केत गरेको छ, जो आउनेवाला छ, जसको विषयमा हिब्रू 4 अध्यायले बताएको छ। अनि त्यो झुप्रोबासको चाडले चाहिँ त्यो 1000 वर्षको राज्यको सुरुवातलाई सङ्केत गरेको छ। अनि र्याप्चर चाहिँ अब महासङ्कष्टकाल सुरु हुनुभन्दा अगाडि नै मण्डलीमाथि उठाइन्छ। जबसम्म यस पृथ्वीमा मण्डली छ, तबसम्म यस संसारमा महासङ्कष्टकाल सुरु हुनु सक्दैन। किनभने यसको विषयमा चाहिँ यता पहिलो थिस्सलुनिकी पहिलो थिस्सलुनिकीमा तपाईहरुले 2 अध्यायमा
यसको विषयमा पाउनुहुन्छ। पहिलो माफ गर्नुहोस्, पहिलो थिस्सलुनिकी होइन, दोस्रो थिस्सलुनिकी 2 अध्यायको 7 र 8 पद। किनकि अधर्मको रहस्यले अघिबाटै काम गर्छ, तर अहिले एकजना रोक्नेवाला छ, त्यसलाई त्यसको बाटोदेखि नहटाउन्जेल त्यसले रोकिराख्नेछ। तब त्यो अधर्मी प्रकट हुनेछ, जसलाई प्रभु येशूले आफ्नो मुखको सासले नाश पार्नुहुनेछ र उहाँको आगमनको प्रकाशले विनाश पार्नुहुनेछ। यहाँ एकजना रोकिराख्नेवाला हुनुहुन्छ भनिएको छ। यो संसारमा महासङ्कष्ट काल चाहिँ त्यति बेला सुरु हुन्छ। विमल सर, एक्सक्युज मी, हजुर तपाईले स्लाइड चेन्ज गरिराख्नु भएको छ? गरेको छुइनँ मैले। छैन, ओके। हजुर म यो टपिकमा आएको छुइनँ अहिले। रोक्नेवाला जसले अहिलेसम्म रोकेर राखिराखेको छ, त्यो रोक्नेवाला चाहिँ पवित्र आत्मा हुनुहुन्छ। किनभने पेन्टिकोसको दिनमा जब पवित्र आत्मा पृथ्वीमा आउनुभयो, त्यस समयदेखि पवित्र आत्माको युग सुरु भयो, मण्डलीको युग सुरु भयो। अनि यस पृथ्वीमा मण्डली जब उठाइन्छ, तब पवित्र आत्माको त्यो युग पनि अन्त हुन्छ। वास्तवमा महासङ्कष्ट कालको समय चाहिँ अनुग्रह बिनाको समय हो। अनि महासङ्कष्ट काल चाहिँ 3 प्रकारको मान्छेहरूको लागि परमेश्वरले राख्नु भएको दण्ड हो। यो चाहिँ क्रोधको समय हो। अनि त्यो 7 वर्षको क्लेशकालको समयमा चाहिँ 3 प्रकारको मान्छेहरू यस पृथ्वीमा छोडिनेछ। एउटा चाहिँ अहिलेसम्म सुसमाचारलाई सुनेर पनि विश्वास नगर्ने मान्छेहरू त्यो सङ्कष्टमा पर्नेछ। दोस्रो, उहाँलाई विश्वास गरेर पनि सही जीवन नजिउने अर्थात् नामधारी इसाईहरू छोडिनेछ अनि त्यो सङ्कष्टमा पर्नेछ। अनि तेस्रो चाहिँ यहुदी जातिहरू यस सङ्कष्टमा पर्नेछ। किनभने यदि हामीले यर्मिया 30 अध्यायमा 4, 5, 6, 7 पदलाई पढ्यौँ भनेदेखिलाई त्यो सङ्कष्ट काल चाहिँ इजरायल यहुदी जातिको लागि पनि हो भनेर त्यहाँ बताएको छ। यसै कारण इन टाइम्सको टिचिङमा चाहिँ इजरायलको कुरालाई बताउनु अति नै जरुरी छ। म तपाईहरुलाई 3-4 वटा वचन चाहिँ देखाइराख्छु आज, अनि त्यसलाई तपाईहरुले अध्ययन गरेर यस विषयमा अझै डिटेल्समा बुझ्नको लागि तपाईहरुले मलाई पर्सनल मेरो WhatsApp नम्बरमा या त मेसेन्जरमा तपाईहरुले मलाई सायद माने सम्पर्क गर्न सक्नुहुन्छ है। म तपाईहरुलाई यो वचनहरु दिइराख्छु, सुन्नुहोस् ल, तपाईहरुले नोट गरिराख्नुहोस्। मण्डली किन सङ्कष्ट कालमा पर्ने छैन? 1 नम्बर रोमी 5 अध्यायको 9 पद अनुसार। 1 नम्बर कुरा यो स्लाइडमा छैन, किनभने मण्डली येशू ख्रीष्टको रगतद्वारा पहिलाबाटै धर्मी ठहरिएको छ। त्यो सङ्कष्ट काल चाहिँ अधर्मीहरूको लागि हो। यसकारण रोमी 5 को 9 ले भनेको छ, यसकारण उहाँको रगतद्वारा धर्मी ठहरिएको हुनाले झन बढी हामी परमेश्वरको क्रोधबाट अर्थात् त्यो क्रोधको समयबाट हामी बचाइनेछौँ भनेको छ। दोस्रो कुरो, किनभने मण्डली येशू ख्रीष्टद्वारा अघिबाटै मुक्तिको निम्ति अलग गरिएको छ। पहिलो थिस्सलुनिकी 5 अध्यायको 9 पदमा लेखेको छ, किनकि परमेश्वरले हामीलाई क्रोधको निम्ति होइन तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा मुक्ति प्राप्त गर्नलाई अघिबाटै नियुक्त गर्नुभएको हो। हामी अगाडिबाटै मुक्तिको लागि नियुक्त गरिएका छौँ। हामी पहिलाबाटै येशूको रगतले धर्मी ठहरिएका छौँ। त्यो विपत्ति, त्यो महासङ्कष्ट कालको समय चाहिँ धर्मी नठहरिएका, मुक्ति नपाएका मान्छेहरूको लागि हो। यदि आज हामीले पहिलाबाट येशूलाई विश्वास गरेर उहाँको रगतले धर्मी ठहरिएका छौँ अनि हामी त्यही महिमित दिनको आशामा बसेका छौँ, अनि यो अवधिभरि हामीले हाम्रो विश्वासलाई जोगाउन विभिन्न प्रकारका मूल्य चुकायौँ, चुनौतीहरूको सामना गर्यौँ र त्यस्तो कष्टलाई सहेर हाम्रो साक्षी बनाएर हाम्रो विश्वासको जीवन जिएर पनि कहिले येशूलाई विश्वासै नगर्ने, विरोध गर्ने, सुसमाचारलाई नपत्याउने त्यस्ता मान्छेहरूसँग नै हामी पनि त्यही महासङ्कष्ट कालमा नै पर्छौँ भने
हामीले अगाडिबाटै उहाँलाई विश्वास गर्नुको मूल्य के रह्यो त? यसै कारण हामी चाहिँ पहिलाबाटै धर्मी ठहरिएका अनि बचाइएका मान्छेहरू हौँ। तेस्रो कुरा, किनभने येशू ख्रीष्टले गर्नुभएको प्रतिज्ञा पूरा हुने आशामा मण्डलीले धैर्य धारण गरेको छ। प्रकाशको पुस्तक 3 अध्यायको 10 पद, तिमीले धैर्यको मेरो वचन पालन गरेको हुनाले तिमीलाई परीक्षाको त्यस बेलादेखि म बचाउने छु जो पृथ्वीमा बास गर्ने मानिसहरूलाई जाँच गर्न सारा संसारमा आउनेवाला छ। त्यो क्रोध, त्यो सङ्कष्ट एउटा ठाउँमा, एउटा जग्गामा मात्रै, एउटा जातिको लागि मात्रै आउने छैन, सारा संसारमा त्यो विपत्ति आइपर्नेछ। अनि त्यो विपत्तिबाट कोही पनि मान्छे बाँच्न सक्दैन। विद्वानहरूले भनेको छ त्यो महासङ्कष्ट कालमा चाहिँ नि यस पृथ्वीको 90% मानिसहरू नाश हुनेछ। हेर्नुहोस्। अनि पाँचौं कुरा म तपाईहरुलाई भनेर यो कुरालाई यहाँ अन्त्याउँदैछु। किनभने तयारी भएर प्रतीक्षामा बस्नेहरूको निम्ति अब मुक्तिको निम्ति देखा पर्नुहुन्छ। अब हामी मुक्तिको प्रतीक्षामा बस्छौं। हिब्रू 9 अध्यायको 28 पदले भन्छ, त्यसरी ख्रीष्ट पनि धेरैजनाका पाप बोक्नलाई एकैपल्ट बलि हुनुभयो र उहाँ दोस्रो पल्ट देखा पर्नुहुनेछ। पाप बोक्नको निम्ति होइन, तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूका उद्धारको निम्ति, उत्सुकतापूर्वक उहाँलाई पर्खिनेहरूलाई उद्धार गर्नको लागि उहाँ प्रकट हुनुहुनेछ भनेर यो खण्डले भनेको छ। र यी विभिन्न वचनहरूले चाहिँ हामीलाई यो स्पष्ट पार्दछ कि हामी त्यो सङ्कष्टमा पर्ने छैनौं। अब कुरा आयो अन्तिम दिनसँग इजरायलको सम्बन्धको कुरा। अन्तिम दिन महासङ्कष्ट काल परमेश्वरले यस संसारमा किन पनि राख्नुभयो त? उहाँले सिधै न्याय गरेर पापीहरूलाई नर्कमा पठाइदिन सक्नुहुन्थ्यो। उहाँले यस पृथ्वीमा किन शैतानलाई फेरि 7 वर्षसम्मको लागि राज्य गर्नु दिने त? प्रभु येशू ख्रीष्टले गर्नुभएको शक्तिशाली अगमबानी, घृणित अनि उजाड पार्ने घृणित कुरा जब तिमीहरूले पवित्र स्थानमा खडा भएको देखौला, अर्थात् इजरायलको राजधानी यरुसलेमको मन्दिरमा त्यसले खुट्टा टेक्नेछ। नपुकदनेजर राजाले सुनको मूर्ति बनाएर मानिसहरूलाई दण्डवत गर्न लगायो। पहिलाबाटै त्यो घटनाले चाहिँ आउनेवाला दिनमा घट्ने घटनालाई संकेत गरेको छ। अन्तिम दिनको महासङ्कष्ट कालको एउटा नक्सा हामी त्यहाँ देख्छौं। अनि परमेश्वरले इजरायल जातिको लागि चाहिँ अन्तिम दिनको समयको लागि विशेष योजनाहरू तयार पार्नु भएको छ। एउटा कुरो याद गर्नुहोस्, जब परमेश्वरले अब्राहमलाई चुन्नुभयो, इजरायल जातिको पिता अब्राहमलाई चुन्नु हुँदाखेरि परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुभयो। अनि त्यो प्रतिज्ञा चाहिँ के थियो भने, म तँबाट जाति खडा गर्नेछु, सारा पृथ्वीले तँबाट आशिष पाउनेछ, अनि तँ सारा जातिको लागि आशिषको मूल हुनेछस्। अब्राहमले त्यसको लागि मूल्य चुकाए। परमेश्वरले अब्राहमसँग जब त्यो करार स्थापित गर्नुभयो नि, अब्राहमले परमेश्वरबाट पाएको त्यो प्रतिज्ञालाई, त्यो आशिषलाई उसको दोस्रो पुस्ता इसाकमा सारेर लगेको छ। अनि इसाकले बाउबाट पाएको त्यो अधिकारलाई, त्यो अख्तियारलाई, त्यो करारलाई आफ्नो छोरा याकुबमा सारेको छ। करार चाहिँ कहिले पनि परिवर्तन हुँदैन, अपरिवर्तनीय छ। इजरायलीहरूले कैयौंचोटि पाप गर्यो, कैयौंचोटि परमेश्वरको विरोधमा अधर्म गर्यो, तर परमेश्वरले इजरायलीहरूलाई कहिले त्याग्नु भएन, तर बारम्बार क्षमा गर्नुभयो। अनि त्यो भत्किएको ठाउँमा उनीहरूलाई फेरि पुनर्स्थापित गर्नुभयो। यसको पछाडिको कारण के थियो भन्दा, परमेश्वरले अगाडिबाट अब्राहमसँग त्यो करार बाँधिसक्नु भएको थियो। अनि याकुबले फेरि आफ्नो 12 छोराहरूमा त्यो प्रतिज्ञालाई सारेको छ। त्यो 12 छोराहरू नै इजरायलको 12 कुल भयो। त्यो याकुबको नाम पछिबाट इजरायल भयो। अनि हामी के देख्छौं भन्दा, पछिबाट प्रभु येशू ख्रीष्टको क्रुसको मृत्युले अब्राहमलाई गरेको प्रतिज्ञा चाहिँ अन्य जातिहरूमा सारेको छ। किनभने रोमीको पत्र सायद 11 अध्यायमा होला, मैले भुल गरिन भने, त्यहाँ जंगली भद्राक्ष र असली भद्राक्षको कुरा गरेको छ। असली भद्राक्षले वास्तवमा अब्राहमलाई संकेत गरेको छ,
अनि असली भद्राक्षका हाँगाहरू, स्वाभाविक हाँगाहरू चाहिँ काम लाग्ने भएन अनि परमेश्वरले भाँचिदिनु भयो भनेको छ। अनि भाँचिदिएपछि त्यसमा जङ्गली भद्राक्षका हाँगालाई कलमी बाँधिदिनु भयो भनेको छ। यो वचनले हामीलाई के देखाउँछ भन्दा अन्य जातिहरू अब्राहमको आशिषमा आउने बाटो खोलिएको छ। किनभने नि स्वाभाविक हाँगाहरू चाहिँ कसरी काम लाग्ने भएन भन्दा नि इजरायलीहरूले उनीहरूको बिचमा आएको मसिहा येशूलाई विरोध गरे, इन्कार गरे। अनि उनीहरूले त्यो कुरालाई इन्कार गर्दा नि उनीहरूले आत्मिक आशिषलाई गुमाइ पठाए जो येशू ख्रिस्टद्वारा प्राप्त गर्न सकिन्थ्यो। तर अन्य जातिहरूले जब त्यो आशिषलाई स्वीकार गरे नि, गलातीको पत्र 3 अध्यायमा हामी यो पाउँछौँ, जसले येशूलाई विश्वास गरे उनीहरू अब्राहमको सन्तान भए। अनि जसले येशूलाई विश्वास गरे उनीहरू अब्राहमका वंशज भए। अनि जसले येशूलाई विश्वास गरे अब्राहमलाई पाएको प्रतिज्ञा उनीहरूले पाए भनेको छ। अर्थात् हामी येशूद्वारा अब्राहमको आशिषमा जिउने मान्छेहरू भएका छौँ। वास्तवमा यहाँ दुई करारका जातिहरूको विषयमा कुरा गरिएको छ। एउटा करारका जातिहरू इजरायलीहरू हुन्। उनीहरू शारीरिक रूपले आशिषित छन्। परमेश्वरले अब्राहममा गरेको प्रतिज्ञा अनुसार, त्यो करार अनुसार इजरायलीहरूलाई आशिष दिनुभयो। उनीहरूले मसीहालाई इन्कार गरे तापनि परमेश्वरले अब्राहममा गरेको प्रतिज्ञालाई पूरा गर्नुभयो। त्यो प्रतिज्ञालाई परमेश्वरले इजरायली जातिबाट हटाउनु भएन। तर उनीहरू भौतिक रूपमा आशिषित भए, तर आत्मिक आशिषलाई उनीहरूले गुमाइ पठाए। तर त्यो करार येशू ख्रिस्टको क्रुसको बलिदानले त्यो करारलाई अन्य जाति अर्थात् हामीले पायौं, अर्थात् मण्डलीले पायो। यसकारण बाइबलमा चाहिँ दुईवटा करारका जातिहरू छन्। एउटा करारका जातिहरू हुन् इजरायलीहरू, दोस्रो करारका जातिहरू हुन् मण्डलीहरू। अनि यो अन्तिम दिन चाहिँ नि त्यो शरीरमा जिउने करारका जातिहरू इजरायलीहरू अनि आत्मिक रूपमा जिउने, आत्मिक आशिषमा अब्राहमको आशिषमा सहभागी भएका मण्डलीको लागि यो दुवै करारका जातिहरूको लागि अन्तिम दिनको समय अति नै महत्त्वपूर्ण छ। अनि यसै कारण हामीले अन्तिम दिनलाई बडो स्पष्टसँग बुझ्नु भन्छ हामीले इजरायललाई स्टडी गर्न जरुरी छ। इजरायलमा घट्ने राजनैतिक घटना होस्, कुनै पनि प्राकृतिक घटना होस्, त्यो बाइबलको अगमबानीसँग जोडिएको छ। म तपाईहरुलाई अब चाहिँ यो स्लाइड चेन्ज गरेर केही पोइन्टहरु देखाउँदैछु। तपाईहरुले यति बेला मलाई मेरो यो स्लाइडलाई हेर्न सक्नुहुन्छ। तपाईहरुले यो वचनलाई नोट गर्नुहोस्। लुकाको सुसमाचार 21 अध्यायको 29, 30 अनि 31 पद। यहाँ के लेखेको छ भन्दा उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। दृष्टान्तमा के भनेको छ? अन्जीरको रुख र सबै रुखहरूलाई हेर, तिनले पालुवा फेरेको देखेर तिमीहरू आफै थाहा पाउँछौ कि ग्रीष्म ऋतु नजिकै छ। त्यसै गरी तिमीहरू पनि जब यी कुराहरू भइरहेको देख्छौ तब परमेश्वरको राज्य नजिकै छ भनी जान। मैले अन्जीरको रुख र सबै रुखहरूलाई हेर भन्ने यो शब्दलाई अन्डरलाइन गरेको छु, हाइलाइट गरेको छु। यहाँ प्रभु येशूले एउटा कोड वर्ड बोल्नुभयो। सांकेतिक भाषामा यहाँ जुन शब्द चलाएको छ अन्जीरको रुख अनि सबै रुखहरू, अनि यो अन्जीरको रुखले चाहिँ इजरायललाई देखाउँदछ अनि सबै रुखले चाहिँ इजरायल बाहेक इजरायलको वरिपरिको अरू देशहरूलाई देखाउँदछ। अनि प्रभु येशूले चेलाहरूलाई यो कुरा भन्नु हुँदै गर्दा सांकेतिक भाषामा अन्जीरको रुखलाई हेर भनेर भन्दै गर्दाखेरि चाहिँ इजरायललाई हेर भनेर भन्नु हुँदै थियो। अनि इजरायलमा हुने घटनाहरू चाहिँ अगमबानीय छ। अनि त्यो अगमबानीय घटनाहरूमा इजरायलमा परमेश्वरले इजरायलको निम्ति गर्नुभएको थुप्रै प्रतिज्ञाहरू पूरा भएको छ जो चाहिँ अन्तिम दिनसँग सम्बन्धित छ। अब तपाईहरुले यहाँ लुका 21 को 24 लाई हेर्नुहोस्। यहाँ यस्तो लेखेको छ, तिनीहरू तरवारले मारिनेछन् र सबै देशहरूको
देशहरूमा कैदी बनाएर लगिनेछन् अनि अन्य जातिहरूको समय पुरा नभएसम्म तिनीहरूले यरुसलेमलाई खुट्टामुनि कुल्चेर राख्नेछन् भनेको छ। अनि मैले यहाँ अन्य जातिहरूको समय भन्ने शब्दलाई पनि अन्डरलाइन गरेर हाइलाइट गरेको छु। तपाईहरुले आफ्नो बाइबलमा यो शब्दलाई अन्डरलाइन गर्न सक्नुहुन्छ। प्रभु येशूले यहाँ अन्य जातिहरूको समय भन्नुभयो अनि अन्य जातिहरूको समय कहिलेदेखि सुरु भयो भन्ने कुरालाई हामीले थाहा पाउन जरुरी छ। प्रभु येशू ख्रीष्टको यस भनाइमा यो अगमबानीमा अन्य जातिको समय सुरु भएको र अन्य जातिको समय अन्त हुने कुरालाई स्पष्ट पार्नु भएको छ। म तपाईहरुलाई आज अन्य जातिहरूको समय कहाँबाट सुरु भयो भन्ने कुरा अब बताउन चाहन्छु। म अलिकति यो स्लाइडलाई स्किप गर्दैछु। म तपाईहरुलाई अन्य जातिहरूको समय कहाँबाट सुरु भयो भन्ने कुरा बताउँदैछु। यहाँ तपाईहरुले स्लाइडमा हेर्नुहोस् 606 BC इजरायलीहरूले आफ्नो देशलाई या भनौं आफ्नो नगरलाई विशेष यरुसलेमलाई कहिले आफ्नो हातबाट गुमायो। सबैभन्दा पहिला इजरायल देशमा यरुसलेममा अन्य जातिहरूले कहिले चाहिँ खुट्टा टेक्यो, कहिलेदेखि चाहिँ अन्य जातिहरूले यरुसलेमलाई अधीन गर्यो भन्दाखेरि त्यसको सुरुवात चाहिँ 606 BC देखि हो। अनि 606 BC मा चाहिँ के भएको थियो भन्दा त्यति बेलाको समयमा चाहिँ राजा नबुकदनेजरले चाहिँ पहिलो चोटी इजरायलीहरूलाई उनीहरूको देशबाट बन्धक बनाएर कैदी बनाएर बेबिलोनमा ल्याएको थियो। त्यो चाहिँ इजरायलमा अन्य जातिहरूको समयको सुरुवात थियो। अनि यदि तपाईहरुले यहाँ अन्य जातिहरूको अब समयलाई हेर्नु भयो भनेदेखिलाई यहाँ तपाईले एउटा टेबल पाउनुहुन्छ। हेर्नुहोस् है, 606 BC टु 539 BC सबैभन्दा पहिला कुन चाहिँ अन्य जातिहरूले आएर इजरायललाई अधीनमा राख्यो। अन्य जातिहरूको समय बेबिलोनको राज्यदेखि सुरु भयो। बेबिलोन राज्यले इजरायललाई अधीन गरेको समयदेखि अन्य जातिको समय सुरु भयो। प्रभु येशू ख्रीष्टले भन्नुभएको अन्य जातिहरूको समय यहाँबाट सुरु हुँदैछ। म तपाईहरुलाई मेरो माउसको एरोबाट देखाउँदैछु, स्क्रिनमा देख्नु हुँदैछ होला। यहाँ अन्य जातिको समय बेबिलोनको अधीनतादेखि सुरु भयो 606 BC देखि। अनि तपाईहरुलाई याद छ होला दानियलको पुस्तकमा एकाएक बेबिलोनको राजा नबुकदनेजर अब ऊ पागल भयो, ऊ पशु भयो। अब बेबिलोनको राजा पतन भएपछि फेरि अर्को मादी राजाले फेरि निरन्तर कन्टिन्यू इजरायलीहरूलाई अधीन गर्यो। हेर्नुस् है, अनि राजा दाराको समयको कुरा मैले गर्दैछु अहिले। अनि नेक्स्ट फेरि त्यहाँदेखि उता अर्को कुन चाहिँ जातिले, कुन चाहिँ राजाले इजरायलीहरूलाई अधीन गर्यो भन्दा यो चाहिँ फारसी राजाले। तपाईहरुले यहाँ थर्डमा पाउनु हुँदैछ यो टेबलमा हेर्नुभयो भनेदेखिलाई। अनि दानियलको पुस्तकमा यदि तपाईहरुले राजा नबुकदनेजरले देखेको सपनाको कुरा जो दानियल 2 अध्यायमा छ, दानियलले पछि त्यसको अर्थ खोलिदिँदाखेरि दानियलले देखेको नबुकदनेजर राजाले देखेको त्यो विशाल मूर्तिमा टाउको चाहिँ सुनको थियो, जो चाहिँ उसको राज्यको समयको कुरा थियो। शिर चाहिँ सुनको थियो। त्यसपछि आएको फेरि मादी र पारसी राजाहरूको लागि चाहिँ उसले यो घाँटीदेखि मुनि चाहिँ चाँदीको देखेको छ। अनि त्यहाँदेखि मुनि फेरि अर्को ग्रीस राजा आयो, अन्य जातिहरू, फेरि राजा सिकन्दर ग्रेट अलेक्जेन्डरको राज्यको समय। यसको विषयमा दानियलको पुस्तकमा सबै कुरा लेखेको छ। अब यसलाई एक एकवटा कुराहरू तपाईको अगाडि राख्ने समय छैन, तर यसको डिटेल्स तपाईहरुले मेरो युट्युब च्यानलको इन टाइमको टिचिङमा पाउनुहुन्छ। तपाईहरुले त्यसलाई हेर्न सक्नुहुन्छ। त्यहाँ इन टाइमको सिरिज टिचिङमा यो कुराहरू छ। अनि राजा अलेक्जेन्डरको समय चाहिँ पित्तलको, जो नबुकदनेजर राजाले देखेको विशाल मूर्तिको पित्तलको भाग थियो। अनि त्यहाँदेखि मुनिको भाग चाहिँ फेरि
फलामको देखाएको छ। अर्थात् 63 BC देखि 325 AD सम्म चाहिँ रोमीहरूले इजरायलीहरूलाई अधीन गरेको छ। अनि यो समय चाहिँ प्रभु येशू ख्रीष्टको के अरे यस संसारमा जन्मिएर उहाँ क्रुसको मृत्यु भएको समय अवधि हो। जब प्रभु येशू यस पृथ्वीमा हुनुहुन्थ्यो त्यो समयमा इजरायलीहरू अन्य जातिहरूकै हातमा थियो। रोमीहरूले शासन गरिरहेको थियो। रोमीहरूले नै गएर येशूलाई क्रुसमा टाँगेका थिए। अनि अन्य जातिहरूको समयलाई हामीले हेर्दै गयौँ भनेदेखिलाई अब 70 AD देखि उता तपाईहरुले इजरायली जातिहरूलाई सम्पूर्ण रूपले टाइटस अनि पछिबाट फेरि नेरोको समय आएको छ। अनि 65-66 AD देखि नै युद्ध सुरु भएको छ। अनि 73 AD मा आइपुग्दाखेरि टाइटस उसको छोरा नेरोले पछि सम्पूर्ण रूपले इजरायललाई ध्वंस गरिदियो। सारा इजरायली र संसारभरि तितर बितर भए। इजरायलमा एउटै मान्छे पनि बाँचेन। अनि रोमले चाहिँ 325 सम्म इजरायलमा राज्य गर्यो। यसलाई चाहिँ नपुकदनेजर राजाले देखेको सपनामा फलाम देखाएको छ। अनि नपुकदनेजर राजाको सपनामा त्यहाँदेखि मुनि चाहिँ एकैचोटि गुणादेखि मुनिको भाग फलाम र माटो मिसिएको भाग देखाएको छ, जो चाहिँ ख्रीष्ट विरोधीको राज्यको समय हो। तर ख्रीष्ट विरोधीको राज्यको समय र रोमीहरूको राज्यको बीचको समयलाई चाहिँ किन यहाँ बाइबलमा देखाएको छैन भन्दा चाहिँ येशू ख्रीष्टको पुनरुत्थान भएको 40वां दिन 10 दिनपछि पेन्टिकोसको दिनमा चाहिँ ठक्कै अनुग्रहको समय सुरु भयो। मण्डली युग सुरु भयो। अनि मण्डलीको युग चाहिँ अहिले पनि चलिरहेको छ। अनि रोमीहरूको राज्य पछि आएको छ बाइजेन्टियनहरूको समय 325 देखि 634 AD सम्म। त्यहाँबाट पर्सियनहरूले फेरि इजरायलीहरूलाई राज्य गरेको छ इजरायल देशमा। अनि त्यसपछि 634 देखि 1072 सम्म अरबीहरूले, सेल्जुकहरूले, त्यहाँदेखि त्यसपछि अरू क्रुसेडर्सहरूले, मामेलुकीहरूले, त्यहाँबाट तुर्किसहरूले, त्यहाँबाट जोर्डन्सहरूले गरेको छ। अनि यो अवधिभरि हामी इजरायलको नाम पनि हराएर गएको हामी पाउँछौँ। इजरायलको नाम चाहिँ के भएको छ भन्दा प्यालेस्टाइन भएको छ। प्रभु येशू ख्रीष्टको समयमा जति पनि यो वेस्टर्न वर्ल्डको एरियाहरू थियो, यदि तपाईहरु इजरायल जानु भएको छ या तपाईहरुले गुगल म्यापमा हेर्नुभयो भने वेस्टर्न वर्ल्डको जुन भाग छ जसलाई बिलापको भित्ता भन्छ, अहिले पनि यहुदीहरू त्यो ठाउँमा गएर प्रार्थना गर्ने गर्दछ। त्यसको माथि पर्खाल चारैतिर फेन्सिङ लगाएको छ। अनि त्यसको भित्रै भागमा डोम अफ द रक मुस्लिमहरूको अधीनमा भएको मस्जिद त्यहाँनिर छ। यसलाई चाहिँ येशू ख्रीष्टको समयमा चाहिँ यहुदिया र सामरिया भनिन्थ्यो। तर पछिबाट त्यो विशेष गरेर प्यालेस्टाइनहरूले कब्जा गरिसकेपछि चाहिँ त्यसको नाम चाहिँ वेस्ट ब्याङ्क भनेर राखियो। प्यालेस्टाइन चाहिँ भनिन्छ, बाइबल विद्वानहरूले भनेका छ कि रोमीहरूले त्यो देशलाई खिसी गरेर राखिदिएको नाम भनेर भनिदछ। यसरी एकाएक थुप्रै अन्य जाति राजाहरूले, अन्य जाति देशहरूले आएर इजरायललाई अधीनमा राख्यो, राज्य गर्यो। बेबिलोनको समयदेखिको लिएर कहिलेसम्म चाहिँ इजरायल देशलाई चाहिँ आफ्नो खुट्टाले टेकेर राख्यो भन्दाखेरि त्यसको इतिहास तपाईहरुले पाउनुहुन्छ। प्रभु येशू ख्रीष्टले भन्नुभएको त्यो वचन म फेरि पनि ब्याक जाँदैछु अलिकति। यहाँ अन्य जातिहरूको समय भनेको छ लुकाको सुसमाचार 21:24। अन्य जातिहरूको समय पूरा नभएसम्म तिनीहरूले यरुसलेमलाई खुट्टा मुनि कुल्चेर राख्नेछन्। अनि अन्य जातिको समय चाहिँ कहिले पूरा भयो त? यदि तपाईहरुले हेर्नुभयो भने द टाइम्स अफ द जेन्टाइल्स 606 BC to 1967। अब 1967 मा चाहिँ के भएको थियो त भन्दाखेरि सायद तपाईहरुलाई यो इतिहास याद छ होला। 1948 मा चाहिँ इजरायल राष्ट्र गठन भयो। एकै दिनमा राष्ट्रको रूपमा इजरायल चाहिँ फुत्त अस्तित्वमा आएको हो।
यशायाले पहिलाबाटै त्यसको भविष्यवाणी गरिसकेको थियो। यशाया 66 को 8 मा यो कुरा लेखेको छ। अनि 1948 साल यो डेट पनि तपाईहरुलाई बताइदिराखौं। 14 मे 14 मे 1948 मा चाहिँ इजरायल देश गठन भयो। तर इजरायल देश गठन भए तापनि इजरायलले आफ्नो देशको सम्पूर्ण भागहरूलाई पाउन सकेका थिएनन्। यहाँसम्म कि यरुसलेम पनि उनीहरुको सम्पूर्ण रूपले हातमा आउन सकेको थिएन। उनीहरुले यरुसलेमलाई आफ्नो राजधानी भन्न पनि सकेको थिएन। पोलिटिकल क्यापिटल सिटीलाई हामीले हेर्नु भन्दैखेनलाई वास्तवमा यो इजरायलको राजधानी चाहिँ तेल अभिभ थियो। तेल अभिभबाट चाहिँ इजरायलको राजधानी जेरुसलेम भनेर डिक्लेयर गरेको त 3-4 वर्ष अगाडि जो अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले घोषणा गरेको त हामी सबैजनालाई थाहै छ, हो किन? वास्तवमा इजरायलको भूभागभित्र यरुसलेम नै पनि यहुदीहरूको हातमा थिएन। अनि 1950 मा यो हिस्ट्रीको कुरा बताउँदैछु। 1950 मा जोर्डनले त्यो ठाउँलाई कब्जा गरेको थियो, जुन वेस्टर्न वालको एरिया, जसलाई पछिबाट वेस्ट ब्याङ्क भनेर भनियो। अनि पछिबाट 1967 मा 6 दिनको एउटा वार भएको छ। अनि त्यो वार चाहिँ एकैचोटी इजरायल देशको चाहिँ कतिवटा राष्ट्रहरूसँग भएको छ भने म तपाईहरुलाई त्यो पनि बताइदिउँ। जोर्डन एउटा देश जोर्डन, दोस्रो इजिप्ट अर्थात मिस्र, तेस्रो सिरिया, यो तीनवटा राष्ट्रसँग चाहिँ 6 days को वार भएको छ। 6 दिनसम्म यो तीनवटा देशसँग वार भएको छ। अनि यो तीनवटा देशहरूसँग इजरायलको वार हुँदाखेरि चाहिँ त्यो 6 दिनको युद्धमा चाहिँ इजरायल देशले चाहिँ यो तीनैवटा देशहरूलाई चाहिँ जितेको छ। यो इतिहासको एउटा आश्चर्य कर्म भन्दाखेरि हुन्छ। 1948 सालमा स्थापित भएको देश जो चाहिँ 12, 17, 18, 19-20 वर्षको अवधिमा इजरायल देश भर्खर 19 वर्षको मात्रै भएको थियो। त्यो समयमा जुन समयमा उनीहरू सम्पूर्ण रूपले एउटा राष्ट्रलाई सुरक्षा दिन सक्ने, अर्को देशसँग गएर युद्ध गर्न सक्ने, सबै कुरालाई सुव्यवस्थित बनाउने स्थितिमा पनि उनीहरू आइपुगेका थिएनन्। तर अचानक उनीहरू त्यो परिपक्वतामा सुव्यवस्थित अवस्थामा नआउँदै पनि पहिलाबाटै सम्पन्न तम तयार एउटा मात्र हैन, ती तीनवटासँग यो जातिहरू जो कम्ती जनसंख्या थियो, सबै यहुदीहरू इजरायलमा फर्केर आएको पनि थिएन। एकदमै सीमित कम्ती इजरायलको मान्छेहरूले युद्ध गरेर पनि यो 6 वटा दिनको युद्धमा त्यो तीनैवटा देशहरूलाई यहुदीहरूले जित्यो। अनि तपाईहरुलाई याद छ इतिहासमा 7 तारिक जुन 1967 त्यो दिन चाहिँ नि इजरायलीहरूले आफ्नो देशको राजधानी यरुसलेमलाई आफ्नो हातमा पारे। अनि तपाईलाई थाहा छ त्यो दिन चाहिँ नि कुन चाहिँ प्रोफेसी फुलफिल हुँदै थियो? त्यति बेला नि लुका 21 अध्यायमा अघि मैले तपाईहरुलाई जुन वचन भन्दै थिएँ नि, अन्य जातिहरूले कुल्ची मिल्ची गरेको समय पूरा नभएसम्म यरुसलेमलाई तिनीहरूले आफ्नो खुट्टा मुनि कुल्चेर राख्नेछ। 7 तारिक जुन 1967 सालको त्यो दिनसम्म चाहिँ अन्य जातिहरूले बेबिलोनको समय, राजा नबुकदनेजरको समयदेखिको 7 जुन 1967 को दिनसम्म अन्य जातिहरूले त्यो ठाउँलाई अधीनमा राखेको थियो भने ठीक त्यो दिनदेखि अन्य जातिहरूको समय पूरा भयो। बुझ्नु हुँदैछ मैले भनेको कुरा? प्रभु येशूले नि त्यो भन्दाखेरि चाहिँ के भन्नुभयो भने नि, जब अन्य जातिहरूको समय सकिन्छ, वास्तवमा उहाँले भन्न चाहेको चाहिँ नि मेरो आगमनको चाहिँ त्यो चाहिँ समय हो भन्ने कुरा। अनि तपाईहरुले अर्को पनि त्यहाँ प्रोफेसी देख्नुहुन्छ।
यहाँ मसँग अरू थुप्रै स्लाइड थियो, तर केही समयको कमी भएको कारणले मैले अहिले सबै तपाईहरुलाई देखाउन सकिराखेको छुइनँ। तर यो कुरो याद गरिराख्नुहोस्, अघिको लुका 21:24 को वचनलाई मैले यहाँ पनि लिएको छु। यहाँ टेबलमा तपाईहरुले हेर्नुहोस्, द टाइम अफ इजरायल, सबैभन्दा पहिलो एरोमा, यहाँ मैले मेरो माउसको एरोबाट देखाउँदैछु, टाइम्स अफ इजरायल। यो चाहिँ इजरायलीहरू 70 वर्षको लागि कैदमा गएको समय हो, 606 BC। यहाँदेखि अन्य जातिहरूको द टाइम्स अफ द जेन्टाइल्स सुरु भयो, 606 BC टु 1967 AD। यहाँसम्ममा प्रभु येशूले भन्नुभएको लुकाको सुसमाचार 21:24 वचन पूरा भयो। अर्थात् यहाँदेखि उता चाहिँ इन टाइम सुरु भयो। अर्थात् फाइनल डेमा हामी एकदमै बोर्डर लाइनमा आइपुग्यौं। तपाईहरुलाई म अर्को पनि वचन देखाउन चाहन्छु। अघि सुरुमा मैले तपाईहरुलाई बताउँदै थिए कि तिमीहरूले अन्जीरको रुखलाई हेर अनि अरू सबै रुखहरूलाई हेर। यहाँ तपाईहरुले देख्नुहुन्छ अन्जीरको रुख र सबै रुखहरूलाई हेर, तिनले पालुवा फेरेको जब तिमीहरूले देख्छौ तब आफै थाहा पाउँछौ कि ग्रीष्म ऋतु नजिकै छ। अन्जीरको रुखले पाउला फेरेको भन्नुको मतलब चाहिँ 1948 सालमा 1948 मा इजरायल राष्ट्रको रूपमा फेरि अस्तित्वमा आउनु चाहिँ अन्जीरको रुखले पालुवा फेरेको हो। जब तिमीहरूले अन्जीरको रुखले पालुवाको देखाउला तब ग्रीष्म ऋतु नजिकै छ। ग्रीष्म ऋतु चाहिँ अन्तिम दिन हो है। अनि तब परमेश्वरको राज्य नजिकै छ भनी जान। 1948 सालमा अन्जीरको रुखले पालुवा फेर्यो, ग्रीष्म ऋतु सुरु भयो। अन्य जातिको समय 1967 सालमा पूरा भयो। अनि अन्य जातिको समय पूरा भइसकेपछि फेरि हामी अन्तिम दिनको अन्तिम समयमा आइरहेको छौं। म तपाईहरुलाई अर्को स्लाइडबाट अलिकति यरुशलेमको मन्दिरको विषयमा बताउन चाहन्छु। जेरुसलेम टेम्पल, यहाँ पनि प्रभु येशूले भन्नु 15 मा पाउँछौं, जो दानियलको भविष्यवाणी छ। म सर्वप्रथम तपाईहरुलाई दानियलको भविष्यवाणी देखाउँदैछु। यहाँ के लेखेको छ भन्दा, धेरैजनासित एक साताको लागि तिनले एउटा करारको सदर गर्नेछ। एक साता भन्नाले वास्तवमा यो एक दिन बराबर एक वर्ष हो। अनि एक दिन बराबर एक वर्ष हुन्छ भने 7 दिन बराबर 7 वर्ष, अर्थात् यसले 7 वर्षको क्लेशकालको कुरा गरेको हो। अनि यहाँ के भनेको छ, एक साता अर्थात् 7 वर्षको लागि त्यसले करारको सदर गर्नेछ, अर्थात् एग्रिमेन्ट गर्नेछ। कसले गर्नेछ? ख्रीष्ट विरोधीले गर्नेछ। साताको बीचमा तिनले बलिदान र भेटीलाई समाप्त गर्नेछ। साताको बीच भन्नाले 7 वर्षको बीच टाइम, अर्थात् 3.5 वर्षको टाइममा। ठिक 3.5 वर्ष चाहिँ एउटा यस्तो टाइम हो जहाँ चाहिँ ख्रीष्ट विरोधीले आफ्नो असली रूपलाई प्रकट गर्छ। त्यसले त्यो समयमा चाहिँ भेटीलाई र बलिदानलाई समाप्त गरिदिनेछ भन्नुको मतलब चाहिँ के हो भन्दा, इजरायलमा चाहिँ अहिले पनि मसीहालाई पर्खिने मान्छेहरूले चाहिँ भेटी चढाउँछ, बलिदान गर्ने गर्दछ। अनि तपाईहरुलाई यो कुरो याद छ होला कि इजरायलमा यहुदीहरूको सबैभन्दा ठुलो चाहना
सबैभन्दा ठुलो चाहिँ उनीहरूले फेरि मन्दिर निर्माण गर्न चाहेको छ, जुन मन्दिर चाहिँ सन् 70 एडीमा 73 एडीको बीचमा रोमी राजाले जलाइदियो, ध्वंस गरिदियो। प्रभु येशूले मन्दिरको विषयमा अगमबानी गर्नुभयो। जुन मन्दिरलाई आज तिमीहरूले हेर्दैछौ नि, यो मन्दिर चाहिँ एउटा ढुङ्गामाथि अर्को ढुङ्गा पनि रहने छैन। अनि 70 शताब्दीमा आइपुग्दाखेरि त्यो भविष्यवाणी पुरा भयो। मन्दिर जलाइयो। मन्दिर जलाउँदा मन्दिरको सुन चाहिँ आगोले बिलिएर ढुङ्गाको चेपमा पस्यो अरे। अनि रोमी सिपाहीहरूले त्यो सुन लानको लागि चाहिँ नि त्यो सबै ढुङ्गाहरूलाई पनि उखालेर भित्रबाट त्यो सुनलाई निकालेर लग्यो अरे। त्यति बेला चाहिँ नि इतिहासले भन्छ कि त्यो मन्दिरको सबै ढुङ्गाहरू पनि उखालिएको थियो, अर्थात् एउटा ढुङ्गामाथि अर्को ढुङ्गा पनि रहेन। त्यो समयदेखि इजरायलमा मन्दिर छैन, मन्दिर हराएर गयो। तर इजरायली यहुदी जातिको ठुलो चाहना, ठुलो सपना चाहिँ फेरि त्यही ठाउँमा त्यही मन्दिर निर्माण गर्नु, जुन मन्दिरलाई सोलेमानले स्थापित गरेको थियो। बाइबलको इतिहासमा हामीले हेर्यौँ भनेदेखिलाई त्यो मन्दिर कयौँचोटि भत्क्यो, कयौँचोटि बनाइयो। सबैभन्दा पहिला 950 बीसीमा सुलेमानद्वारा त्यो निर्माण गरिएको थियो। पछि गएर 586 बीसीमा बेबिलोनीहरूले त्यो मन्दिरलाई भत्कायो। फेरि पछिबाट के अरे 516 बीसीतिरको समय हो, जुन समयमा त्यो मन्दिरलाई फेरि निर्माण गरियो, जसलाई यारुबाबेलको मन्दिर भनिन्दछ। फेरि 20 बीसीमा पुग्दाखेरि हेरोद मन्दिरलाई भत्काएर गएको छ। प्रभु येशू ख्रीष्टको समयमा चाहिँ त्यो मन्दिरलाई चाहिँ फेरि हेरोदको मन्दिर भनेर चिनिन्थ्यो। त्यसै कारण हामी बाइबलको लास्ट पेजमा के पाउँछौँ? एउटा मन्दिरको नक्सा पाउँछौँ जहाँ लेखेको छ हेरोदको मन्दिरको परिकल्पना भनेको छ। अनि त्यही मन्दिर पछि गएर 70 एडीमा आइपुग्दाखेरि फेरि नाश गरियो। अनि यहुदीहरूको ठुलो सपना र चाहना चाहिँ त्यही मन्दिरलाई त्यही ठाउँमा निर्माण गर्न चाहेको छ, जुन ठाउँलाई चाहिँ अहिलेसम्म मुस्लिमहरूले अधीनमा राखेको छ। अनि प्रभु येशूले भन्नुभयो, दानियलले भनेको अगमबानी, अनि मन्दिरको एक भागमा तिनले विनाशकारी घृणित थोक खडा गर्नेछ, जबसम्म तिनीमाथि आदेश गरिएको अन्त खन्याइने छैन भनेको छ। अनि दानियलको समयमा पनि त्यो मन्दिरमा चाहिँ जब उनीहरूले त्यो मन्दिरलाई गुमाए, त्यस समयको राजा एन्टिकियोस एफिनियसले चाहिँ विशेष त्यो मन्दिरमा घृणित कामहरू गरेको दानियल 11:31 बताएको छ। त्यसको सशस्त्र सेना मन्दिरको किल्लालाई बिटोलो पार्न खडा हुनेछ र दैनिक बलिदान रोक्नेछ। त्यसपछि तिनीहरूले विनाशकारी घृणित थोक स्थापना गर्नेछ। त्यो घटना समयमा घटेको थियो। अधर्मको रहस्यले अगाडिबाटै काम गरिरहेको थियो। यो ठाउँमा त्यो घटना जो घट्दै थियो नि, त्यो चाहिँ अन्तिम दिनमा घट्ने घटनाको एउटा सांकेतिक रूप थियो। अनि यो राजाले चाहिँ त्यति बेलाको समयमा त्यो मन्दिरमा के गरेको थियो? 3वटा घृणित कामहरू यहाँ बताएको छ। त्यो राजाले त्यो मन्दिरभित्र घृणित कुरा चाहिँ के ल्याएको थियो भन्दा, त्यो चाहिँ ग्रिकहरूको देवता जेउस भन्ने देवतालाई स्थापित गरेको थियो। अनि त्यो भित्र त्यो राजाले चाहिँ सुँगुरको बलिदान चढाउने काम गरेको थियो। अनि त्यसको कुरो त्यो उनीहरूले वेश्यावृत्ति गर्ने काम। प्रभु येशूले भन्नुभएको उद्धार पार्ने गीतको जब पवित्रमा खडा देखाउला, दानियलले भनेको कुरा पढ्नेले बुझोस् भनेको छ। यही कुराहरू यो त्यति बेला पनि भएको थियो। अनि आउनेवाला दिनहरूमा फेरि यस विरोधीले दिएको भनेदेखिलाई त्यसले त्यहाँ आफ्नो मूर्तिलाई स्थापित गर्छ। जसरी नपुकदनेजर राजाले आफ्नो सुनको मूर्ति स्थापित गरेको थियो। अनि त्यहाँ यही कुराहरू त्यसले सुरु गर्नेछ, उजाड पार्ने घृणित वस्तु। प्रभु येशूले भन्नुभएको कारण जब तिमीहरूले दानियल अगमवक्ताको विनाशकारी घृणित हो। अब यहाँ म तपाईहरुलाई एउटा शक्तिशाली कुरा बताएर म अन्त गर्दैछु, सुन्नुहोस्। यस ठाउँमा प्रभु येशूले जे कुरा भन्नुभयो नि त्यो चाहिँ अब ख्रीष्ट विरोधीको राज्यमा ठिक 3.5 वर्ष अर्थात् 7 वर्षको मध्यकालको समयमा, अर्थात् साताको मध्यमा, दानियलको अगमबानी अनुसार साताको मध्यमा त्यसले आफ्नो मूर्तिलाई त्यहाँ स्थापित गर्नेछ भनेको बताएको छ।
यहाँ के बताएको छ भने दानियलको पुस्तकमा म तपाईहरुलाई एकपल्ट फेरि लान त्यो यहाँबाट पढेर सुनाउन चाहन्छु र तपाईहरुले आफ्नो नोटमा नोट गर्न सक्नुहुन्छ। दानियलको पुस्तकमा तपाईहरुले 9 अध्यायको 24 देखि उता पढ्नु भयो भने यस्तो छ, तिम्रो जाति र तिम्रो पवित्र शहरको निम्ति 70 हप्ता तोकिएको छन्। त्यसपछि विद्रोह थामिनेछ, पापको अन्त गरिनेछ, अपराधको प्रायश्चित हुनेछ, अनन्तको अन्त गरिनेछ र सबैभन्दा पवित्र स्थान पवित्र तुल्याइनेछ। तब यो जान र बुझ, यरुशलेमको पुनर्प्राप्ति र पुनर्निर्माण हुनेछ भन्ने वचन निस्केको समयदेखि एक अभिषेक जन एक राजकुमार देखा परेको समयसम्म 7 हप्ता बित्नेछ। त्यसपछि 62 हप्तासम्म गल्ली र नालाहरू समेत त्यो पुनर्प्राप्ति र पुनर्निर्माण भइरहेको अवस्थामा रहनेछ। तपाईहरुले 70 हप्ताको विषयको शिक्षालाई युट्युब च्यानलमा मेरो च्यानलमा तपाईहरुले पाउन सक्नुहुन्छ, त्यहाँबाट तपाईहरुले लिनु होला। तब त्यही समयमा अर्थात् ती 62 हप्तापछि तिनलाई कसैले सहायता नदिने गरी ती अभिषेक जन हटाइनेछ, जो येशूको क्रुसको मृत्युको कुरा गरिएको हो। तब चढाई गर्ने कुनै एक राजकुमारको सेनाले त्यस सहर र पवित्र स्थान विध्वंस गर्नेछ। त्यसको अन्त चाहिँ प्रलय, ठुलो त्रास समेत तार्न नसकिने लडाई हुनेछ। अब 27 पदले के भन्दैछ, तिनले एक हप्ता धेरैसित गुठ बाँध्नेछ, बिताएको 8 हप्ता चाहिँ तिनले रोकिदिनेछ, उर्दी पुरा हुन्छ भनेको छ। 27 पदले भनेको छ कि तिनले एक हप्तासम्म धेरैसित गुठ बाँध्नेछ। यहाँ धेरैसित गुठ बाँध्नेछ भनेको चाहिँ यहाँ चाहिँ त्यसले धेरैजनासँग करार गर्नेछ, एग्रिमेन्ट गर्नेछ। यहाँ चाहिँ यहुदी जातिसित मात्रै होइन, कसले भन्दा ख्रीष्ट विरोधीले। संसारको थुप्रै राज्यहरू, थुप्रै राष्ट्रहरू ख्रीष्ट विरोधीको त्यो एग्रिमेन्टमा सहमति हुनेछ, उनीहरूले हस्ताक्षर गर्नेछ, ख्रीष्ट विरोधीलाई समर्थन गर्नेछ। जति देशहरूले त्यो राजालाई समर्थन गर्छ, त्यो राजा त्यति शक्तिशाली हुँदै जान्छ। अनि त्यो राजा जसले जति देशहरूको समर्थन जुटाउँदै जान्छ, त्यसले त्यति नै आफ्नो काम गर्दै जानेछ। अनि विभिन्न देशहरू, जुन देशहरूले ख्रीष्ट विरोधीलाई राजा, विश्व के अरे वान वर्ल्ड गभर्मेन्ट, एउटा विश्व सरकारको एउटा राजाको रूपमा जब अन्य देशहरूले त्यो ख्रीष्ट विरोधीलाई समर्थन गर्छ, त्यो समर्थन गर्ने त्यो देशहरू, त्यो जातिहरू मध्येमा एउटा जाति चाहिँ यहुदी जाति पनि हुनेछ। यहुदी जातिहरूले चाहिँ अब ख्रीष्ट विरोधीलाई ख्रीष्ट विरोधी भनेर चिनेको हुँदैन। दुःखको कुरा, ख्रीष्ट विरोधीलाई यहुदी जातिले ख्रीष्ट नै भनेर मान्छ। सुनिराख्नुहोस्। अनि अर्को कुरा, यो जुन करारको सदर जो ख्रीष्ट विरोधीले ती जातिहरूसँग गर्नेछ 7 दिनको लागि अर्थात् 7 वर्षको लागि, त्यो करारको सदरमा चाहिँ यहुदी जातिले पनि ख्रीष्ट विरोधीसँग चाहिँ करार चाहिँ किन बाँध्नेछ, कुन कुरोको लागि करार बाँध्नेछ भन्दा एउटै कुरोको लागि ख्रीष्ट विरोधीसँग यहुदी जातिले करार बाँध्नेछ। अनि त्यो करार बाँध्नुको यहुदी जातिहरूको एउटै कारण चाहिँ के हो भन्दा मन्दिर निर्माण गर्नु। यहुदी जातिहरूले मन्दिर निर्माण गर्न चाहन्छ। आज उनीहरूको आर्किटेक्ट, इन्जिनियरहरूदेखिको लिएर चाहिने सबै सरसामानहरूदेखिको लिएर नक्सा उनीहरूले तयारी गरिसकेको छ। यहाँसम्म कि त्यहाँ उनीहरूले राख्ने पुजारीहरूले गर्नुपर्ने हरेक कामहरू उनीहरूलाई तालिम दिइराखेको छ। चाहिएको छ उनीहरूलाई केवल अनुमति, अधिकार, जुन अनुमति आजसम्म उनीहरूले नपाएको कारणले उनीहरू यरुसलेममा हुँदै पनि यरुसलेमको त्यो ठाउँमा मन्दिर बनाउन पाएको छैन। अनि उनीहरूले अरू जग्गा मन्दिर बनाउन चाहँदैन, त्यही ठाउँमा मन्दिर बनाउन चाहन्छ जहाँ सुलेमानको मन्दिर सबैभन्दा पहिला बनाएको थियो। यहुदी जातिले नि ख्रीष्ट विरोधीसित करार बाँध्नुको एउटा कन्डिसन, ख्रीष्ट विरोधीले त्यो ठाउँमा यहुदी जातिलाई मन्दिर बनाउन दिनेछ।
र ख्रिस्ट विरोधीको आगमन, मण्डलीको उठाइ लगिने समयको सुरुवात चाहिँ मन्दिर बनाउने कुरादेखि हुँदछ। अहिलेको दिनहरूमा मन्दिर निर्माण गर्ने कुरामा धेरै आवाज उठिरहेको छ। तपाईहरुले बुझ्नु हुँदैछ, हेर्नु हुँदैछ, सुन्नु हुँदैछ यो कुरोलाई। अगम्बानीय घटनाहरू इजरायलमा घटिराखेको छ। अनि यहुदी जातिले त्यहाँ मन्दिर बनाउने छ। उनीहरूले आफ्नो व्यवस्थाको हर नियमहरूलाई पालन गर्दै त्यहाँनिर उनीहरूले बलिदान गरिरहेको हुन्छ, भेटी चढाउने काम गरिरहेको हुन्छ, पुजारीहरूले काम गरिराखेको हुन्छ। ठीक 3.5 वर्षमा यो ख्रिस्ट विरोधीले त्यो यहुदी जातिहरूसँगको करारलाई भङ्ग गरिदिनेछ। ख्रिस्ट विरोधीले किन चाहिँ सबै मान्छेहरूसँग करारको सदर गर्दैछ भन्दा उसलाई पहिला आफ्नो चौकी बनाउनु छ। उसले राजनैतिक अधिकारलाई, अख्तियारलाई आफ्नो हातमा लिनु छ। 3.5 वर्षसम्म चाहिँ ख्रिस्ट विरोधीले आफ्नो असली रूप देखाउँदैन। मान्छेहरूले साथै यहुदी जातिहरूले पनि संसारको मसीहा, संसारलाई शान्ति दिने, एक गराउने, विकास ल्याउने, विश्व धर्मलाई एक गराउने, विश्व सरकारलाई एक गराउने एउटा बुद्धिमान शक्तिशाली नेताको रूपमा स्वीकार गर्नेछ ख्रिस्ट विरोधीलाई। ख्रिस्ट विरोधीले त्यसको लागि 3.5 वर्षसम्म शान्त रूपमा भित्रबाट काम गर्दछ, जसलाई 7 वर्षको क्लेशकालको पहिलो शान्तिकाल भनिन्छ। त्यो समयसम्म मार्ने, सताउने कामहरू भएको हुँदैन। तर ठिक सप्ताहको बीच अर्थात् 3.5 वर्षमा चाहिँ नि ख्रिस्ट विरोधीले त्यो पवित्र स्थानमा घृणित कुरालाई स्थापित गरिसकेपछि सारा मानिसहरूलाई भन्ने छ, मै ख्रिस्ट हुँ, मै ईश्वर हुँ, मेरो आराधना गर, मलाई दण्डवत गर। जसरी नपुकदनेजर राजाको मूर्तिलाई सबै मान्छेहरूलाई दण्डवत गर्न लगाए तर 3 जना मान्छेले दण्डवत गरेन। त्यसरी नै यो ख्रिस्ट विरोधीले त्यो मन्दिरमा, पवित्र स्थानमा आफ्नो घृणित कुरालाई स्थापित गर्दाखेरि त्यति बेला चाहिँ यहुदी जातिहरूले चाहिँ ख्रिस्ट विरोधीको असली रूपलाई देख्नेछ। अनि उनीहरूलाई त्यति बेला चाहिँ पछुतो हुनेछ कि हामीले चाहिँ एउटा गलत मान्छेसँग सम्झौता गरेको थिएछौँ भनेर। अनि त्यो समयदेखि उता त्यो मन्दिर बनाउने त्यो यहुदी जातिले त्यो ख्रिस्ट विरोधीलाई ईश्वरको रूपमा दण्डवत गर्न नचाहँदा चाहिँ त्यहाँ चाहिँ सतावट सुरु हुन्छ। यहुदी जातिको लागि यो एउटा उद्देश्य छ अन्तिम दिनको समयको लागि। यसलाई विश्लेषण गर्ने अझै थुप्रै सपोर्टिङ भर्सहरू छ, ऐतिहासिक घटनाहरू छ, जानकारीहरू छ जो अहिले यहाँ बताउन सम्भव छैन। मण्डलीको लागि छुट्टै योजना छ। तर आज मैले तपाईहरुलाई शक्तिशाली कुरा अघि सुरुमा बताएँ, यो सबै कुरो हुनुभन्दा अगाडि मण्डली चाहिँ यस पृथ्वीबाट उठाइनेछ। अनि प्रभु यीशुले थुप्रै दृष्टान्तहरूमा, घटनाहरू, व्यवस्थाको नियमहरूमा यो कुरोलाई देखाइराख्नु भएको छ। अनि अन्तमा आएर एउटा कुरा भनेर यो सन्देशलाई म राख्दैछु। मत्ती 25 अध्यायमा प्रभु येशूले नि 10 जना कन्याहरूको दृष्टान्त भन्नुभयो। अघि मैले र्याप्चरको कुरा गर्दै थिएँ नि। र्याप्चरमा चाहिँ नि छोडिने पनि हुन्छ, उठाइने पनि हुन्छ। अनि त्यो 10 जना कन्याको उखान चाहिँ नि र्याप्चरसँग सम्बन्धित छ। त्यो 10 जना कन्यामा चाहिँ नि 5 जना कन्याहरू चाहिँ नि बुद्धिमान थियो भनेको छ, तर 5 जना कन्याहरू चाहिँ मूर्ख स्त्रीहरू थियो। त्यो 10 जना कन्याहरूले चाहिँ नि अन्तिम दिनको मण्डलीलाई देखाउँछ। बाइबलमा कन्या स्त्रीले चाहिँ मण्डलीलाई देखाएको छ, मण्डलीलाई। तर एउटा स्त्रीले मात्रै चाहिँ फेरि मण्डलीलाई मात्र होइन, 12 अध्यायको स्त्री चाहिँ इजरायल हो, मण्डली होइन। तर मत्ती 25 अध्यायमा 10 जना जुन कन्याहरू छ नि, किनभने बाइबलमा के भनेको छ, पहिलो कोरिन्थी 2 अध्यायको 11 पदमा होला, मैले भुल गरिनँ भने, मैले तिमीहरूलाई एउटा चोखी कन्यासँग मगनी गरिदिएको छु भनेको छ प्रेरित पावलले। हामी चाहिँ मगनी गरिएको एउटा चोखी कन्या हो। हामी चाहिँ क्रोधित राजालाई पर्खिने मान्छे होइन, तर हामी चाहिँ विवाहको भोजमा सम्मिलित हुने एउटा हामीलाई लिनु आउने दुल्हालाई पर्खिने मान्छेहरू हो। हामी क्रोधको दिनलाई पर्खिरहेका छैनौँ।
विनाशको दिनलाई पर्खिरहेको छैन, महिमाका दिनलाई पर्खिरहेको छौँ, परिवर्तन हुने दिनलाई पर्खिरहेको छौँ, उठाइने दिनलाई पर्खिरहेको छौँ, दुल्हा आउने समयलाई पर्खिरहेको छौँ। जब एउटा दुल्हाले एउटा व्यक्तिले एउटा केटीलाई मग्नी गर्छ नि, मग्नी गरेपछि चाहिँ नि त्यो केटीले आफ्नो हुनेवाला बेहुलाको लागि आफैलाई समर्पण गर्छ। अनि बेहुलालाई चाहिँ नि मलाई लिन कहिले आउँछ भनेर पर्खिन्छ। अनि बेहुला आएपछि चाहिँ नि बेहुलीलाई चाहिँ नि बेहुलाले चाहिँ सतावट र जाँचमा लाँदैन, तर बेहुलीलाई चाहिँ बेहुलाले प्रेम गर्छ। जुन कुरा चाहिँ श्रेष्ठ गीतमा तपाईँहरूले पाउनुहुन्छ। श्रेष्ठ गीतको हरेक वचन चाहिँ नि दुल्हा येशू ख्रीष्ट दुलही मण्डलीको सम्बन्धको कुरा हो। त्यो सम्बन्ध चाहिँ नि यो 7 वर्षको अवधिमा हुने कुराहरू हो। अनि त्यो 10 कन्याको उखानमा चाहिँ नि 5 जना कन्याहरूको चाहिँ तेल थियो, अनि उनीहरूको बत्ती पनि बलिरहेको थियो, तर 5 जनासँग चाहिँ उनीहरूसँग एक्स्ट्रा स्पेयर तेल थिएन। मध्यरातमा दुल्हा आयो। मध्यरातले चाहिँ नि अन्तिम दिनलाई देखाउँछ। 5 जना जो बत्ती बालेर पर्खिरहेको कन्याहरूले चाहिँ नि दुल्हालाई भेटाए। दुल्हा आयो भन्दा उनीहरू बत्ती लिएर दुल्हालाई पर्खिरहेको थियो। अनि उनीहरू दुल्हासँग विवाहको भोजमा गए, तर 5 जना स्त्रीहरू चाहिँ नि बत्ती निभे। 5 जना कन्याहरू दुल्हासँग विवाहको भोजमा गए, 5 जना कन्याहरू चाहिँ छोडिए। दुल्हासँग भोजमा जाने 5 जना कन्याहरू पनि मण्डली हो, अनि दुल्हा आउँदाखेरि छोडिने 5 जना मूर्ख स्त्रीहरू पनि मण्डली हो। र यो अन्तिम दिनहरूमा चाहिँ नि जो तयार छ, जो सचेत छ, जसले चाहिँ परमेश्वरको आज्ञालाई पालन गरेर दुल्हालाई पर्खिरहेको छ नि, त्यो चाहिँ त्यो 5 जना कन्या जस्तै विवाहको भोजमा सम्मिलित हुनेछ। तर जो तयार छैन नि, त्यो छोडिएकोहरू चाहिँ यो पृथ्वीमा फेरि एउटा अर्को मूल्य चुकाउन, ख्रीष्ट विरोधीको सामना गर्न यो पृथ्वीमा बस्नै पर्ने हुन्छ। अनि परमेश्वरले चाहिँ नि त्यो विपत्तिमा कोही पनि परोस् भन्ने चाहनुहुन्न। यसै कारण उहाँले आज नै हामीलाई प्रायश्चित गर्ने, पश्चाताप गर्ने, तयारी हुने मौका दिनुभएको छ। क्या त्यो समयको लागि तयार नहुने, क्या हामी आफै नै तिनको लागि समर्पित नहुने, प्रार्थना नगर्ने,